जीवनको जित हार त के हो थाहा भएन, तर जस फरक प्रसङ्गमा म चाहिँ युटर्न भएँ। म एकदम कम्प्लिटली बिजनेसमा नभए मेरो चाहिँ व्यवसाय भनेको साइड बिजनेस, अनि मेरो जब सामाजिक क्षेत्रमा चाहिँ जब पनि गर्ने, अनि यो सामाजिक रूपान्तरणको काम पनि गर्ने, यो कामको लागि खाद्यान्न कार्यक्रमहरूको चाहिँ बाटाघाटा बनाउने गर्ने थियो। म जबै गरिरहेको थिएँ। अनि तर म त्यसपछि सबै छोडेर बिजनेसमा लागेको चाहिँ उद्योगवाणी सङ्घको 2062 सालमा महासचिवको चुनाव जितिसकेपछि त्यसपछि म त्यसैमा लागेँ। त्यसपछि अध्यक्ष भएँ 3 वर्षपछि। अनि हामीले त्यो बेला सुन्दर सुदूरपश्चिम अभियान पनि हामीले नै सुरु गरे हो। अनि यो गेटा विमानस्थल पिच गर्नुपर्छ, किनभने यहाँ पोलिसी लेभलको मान्छे नआउने भयो। सुदूरपश्चिमको पहिचान राष्ट्रमा के भयो भने हलिया, कमैया, छाउपडी, अभाव, गरिबी, देउकी यस्तो मात्रै हाम्रो मार्केटिङ भयो। त्यो मार्केटिङ गर्न कहीँ न कहीँ एउटा एनजिओ कर्मीको हिसाबले विगतमा मेरो पनि हात थियो जस्तो लाग्छ, किनभने यो एनजिओ सेक्टरका चाहिँ को र मेटेरियल भनेको यहाँको अभाव गरिबी हुँदो रहेछ। यहाँ यदि अभाव छ, यदि गरिबी छ भनेर प्रपोजल लेखेपछि अनि डोनरले फन्डिङ गर्छ, अनि पैसा आउँछ, अनि हामी चाहिँ गर्छौँ। तर त्यसले एक किसिमको यो क्षेत्रलाई एउटा डोमिनेट, यहाँको युवाहरूमा एउटा इच्छा शक्तिको कमी, हामीसँग छैन, अभाव छ, गरिबी छ भनेपछि त मान्छेलाई एउटा हिंताबोध हुन्छ। त्यो कता कता हामीले त्यो चाहिँ जन्माइरहेको छौँ। त्यो कारणले मलाई त आजभोलि के लाग्छ भने अब हुन त आफूले जे काम गर्यो त्यही गजब लाग्दो रहेछ। त्यति बेला एनजिओ हामी काम गर्दाखेरि यो देश बनाउनु त हामी नै हो जस्तो पनि फिल हुन्थ्यो होइन। तर अहिले मैले टाढाबाट त्यो एनजिओ कर्म पनि गरेँ, व्यवसाय पनि गरेँ, सबैतिरबाट अलिक टाढाबाट हेर्दाखेरि हामीले चाहिँ यो विभिन्न किसिमका गैर सरकारी संस्था मार्फत देशमा युवाहरूमा एउटा नैराश्यता, हामीसँग छैन, अभाव छ, गरिबी छ, कमैया, हलिया, छाउपडी, संसारमा कहीँ नभएको अप्ठ्यारो हामीसँग छ मात्रै भनेर हामीले त्यसलाई बजारीकरण गर्छौँ। र बिजनेस सेक्टरले के गर्दो रहेछ भने हामीसँग सम्भावनाहरू, जस्तै हामीसँग दालचिनी छ, हामीसँग अलैँची हुन्छ, हामीसँग यो चाहिँ के अरे जडीबुटीहरू छन्। अब यो अति गर्मीदेखि फल्नेदेखि लिएर अति जाडो, नरिवलदेखि आर्सागुम्बा फल्ने देश हाम्रो हो। हाम्रो बजार चाहिँ यहाँ 14-15वटा बिग सिटीहरू छन्। इन्डियासँग हामी जोडिया छौँ, 5-6 घन्टाको रोड यातायातसँग। 40 करोड जनसङ्ख्या हामीसँग छ। हामी जे उत्पादन गरे पनि हामी बेच्न सक्छौँ भन्ने खालको त्यस्तो कुरा सम्भावना चिनाउँदो रहेछ कि बिजनेस सेक्टरले। र म यसमा आएपछि इन्जोय गरिरहेको छु। वास्तवमा यो रियल सेक्टर आजको डेटमा बिजनेस कम्युनिटीलाई चाहिँ प्रमोट गर्नुपर्छ र त्यसले मात्रै देश बनाउँछ।